स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौँ। क्लास 7मा रहेको कम्प्युटर सब्जेक्टमा रहेको हामीहरूको क्याटेगोरिज अफ कम्प्युटर्स नामको टपिक हामी सुरु गर्न गइरहेका छौँ। तपाईँहरूको सायद यो टपिकलाई तपाईँहरूले सेकेन्ड च्याप्टरमा पढ्नुपर्ने हुन्छ, सेकेन्ड र थर्ड च्याप्टरमा। सो कुनै बुकहरूमा थर्डमा राखिएको हुन्छ, कुनैमा सेकेन्डमा राखिएको हुन्छ। सो त्यसै गरी हामीहरूको क्याटेगोरिज अफ कम्प्युटर्समा हामीहरूले पढ्नुपर्ने कुराहरू के छन्, अनि कम्प्युटर्सहरूको अब क्याटेगोरिज अफ कम्प्युटर्समा अभियसली डिफ्रेन्ट साइजेस अफ कम्प्युटर्स, डिफ्रेन्ट सेप्स अफ कम्प्युटर्सहरू एकदमै लामो, एकदमै ठुलो रेन्जमा पाइन्छन्। एकदमै ठुलोभन्दा ठुलो कम्प्युटर्सहरू पनि पाइन्छ र एकदमै स्पिडको हिसाबमा हेर्ने हो भने पनि एकदमै हाई स्पिड भएको कम्प्युटर्सहरू पनि पाइन्छ, एकदमै लो स्पिड भएको कम्प्युटर्सहरू पनि पाइन्छ। र हामीले के कामको लागि युज गर्दैछौँ, हामीले के कामको लागि युज गर्ने हो त कम्प्युटर, हो त्यो हिसाबमा चाहिँ हामीहरूले आफूलाई चाहिए अनुसारको कम्प्युटर हामीले किन्न सक्छौँ। सो हामीहरूले यहाँ डिफ्रेन्ट टाइप्स अफ कम्प्युटर्सहरू हेर्नेछौँ। सो मेनली चाहिँ हामीहरूको टेक्नोलोजीको हिसाबमा कम्प्युटर्सहरूलाई चाहिँ टेक्नोलोजी कतिको एडभान्स छ त्यो हिसाबमा चाहिँ कम्प्युटरहरूलाई क्याटेगोराइज गरिएको छ। सो त्यसै गरी हामीहरूको यहाँ तिनीहरूको क्लासिफिकेसन, तिनीहरूको क्याटेगोरी भनेको चाहिँ हामीहरूसँग 3 टाइप्सको क्याटेगोरी छ: एनालग कम्प्युटर, डिजिटल कम्प्युटर एन्ड हाइब्रिड कम्प्युटर। सो हामीहरूसँग छ 3 टाइप्स अफ कम्प्युटर्स। सो फर्स्टमा छ हामीहरूको एनालग कम्प्युटर्स। सेकेन्डमा छ हामीहरूको डिजिटल कम्प्युटर्स। देन थर्डमा छ हामीहरूको हाइब्रिड कम्प्युटर्स। सो यो 3 टाइप्स छ। यो 3 टाइप्समा चाहिँ हामी एक एक गरेर हेर्नेछौँ यो 3टै टाइपको कम्प्युटर्सहरूलाई। सो फर्स्ट अफ अल हेर्छौँ हामी एनालग कम्प्युटर्स। सो एनालग कम्प्युटर्स भनेका त्यस्ता कम्प्युटरहरू हुन् जसले चाहिँ हामीहरूको न्युमेरिकल डाटालाई एउटा फिजिकल भेरिएबल, जसलाई हामीहरूको जस्तै इलेक्ट्रिक भोल्टेज, अनि त्यसपछि आयो प्रेसर, मेकानिकल मोसन, यो डाटाहरू, यस्तो टाइपको डाटाहरूलाई चाहिँ एउटा मेजरेबल फिजिकल डाटालाई लिएर त्यो डाटालाई चाहिँ हामीहरूको सो गर्न सक्ने टाइपको मसिन्सहरू, जस्तै सिग्नल ओरिएन्टेड प्रब्लम्सहरूलाई सल्भ गर्ने। त्यसपछि आएर हामीहरूको एनालग कम्प्युटर्सहरूमा चाहिँ एकदमै लिमिटेड मेमोरी हुन्छ र एनालग कम्प्युटरको एक्युरेसीको कुरा गर्ने हो भने एकदमै पुवर हुन्छ यिनीहरूको एक्युरेसी। त्यति एक्ज्याक्टली चाहिँ यिनीहरू दिन सक्दैनन्। यिनीहरूको एक्युरेसी चाहिँ यिनीहरूले एक्ज्याक्टली के भइरहेको छ त्यो डाटामा, त्यो कुनै पनि फिजिकल बडीले चाहिँ एक्ज्याक्टली के देखाउन खोजिरहेको छ त्यो एक्ज्याक्ट डाटा चाहिँ यिनीहरूले दिन सक्दैनन्। एक्युरेसीको हिसाबमा हेर्ने हो भने सबैभन्दा पुवर भनेको नै हामीहरूको एनालग कम्प्युटर्सहरू हुन्छ। सो यो एनालग कम्प्युटर्सहरू चाहिँ हामीहरूको एयरक्राफ्टमा, त्यसपछि आएर न्युक्लियर पावर प्लान्ट्सहरूमा, इन्डस्ट्रियल केमिकल प्रोसेसको लागि चाहिँ युज हुन्छन्। सो हामीहरूको एनालग कम्प्युटर भनेको के रहेछ त? सो एनालग कम्प्युटर्स होइन। सो एनालग कम्प्युटर भनेको त इज अ कम्प्युटर। सो is the computer analog computer is the analog computer is the computer in which numerical data are represented न्युमेरिकल डाटालाई चाहिँ यहाँ के गरिन्छ त रिप्रेजेन्ट गरिन्छ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने तपाईँहरूले थर्मोमिटर तपाईँको फिजिकल बडीमा कतै काखीमा, मुखमा राखिन्छ होइन। सो जसले चाहिँ तपाईँहरूलाई एउटा डाटा दिन्छ कि तपाईँहरूको बडीको टेम्परेचर कति छ भनेर। सो के त्यो थर्मोमिटरले देखाएको एक्ज्याक्टली त्यसले जति हामीहरूको टेम्परेचर देखाउँछ त्यति नै हुन्छ त टेम्परेचर? अभियसली हुँदैन। हामीहरूको मेजरेबल फिजिकल भेरिएबलहरूलाई चाहिँ यसले मेजर गर्ने काम गर्छन् यस्तो टाइपको कम्प्युटर्सहरूले। फिजिकल भेरिएबल्स such as इलेक्ट्रिकल भोल्टेज। जस्तै इलेक्ट्रिकल भोल्टेज तपाईँहरूले
इलेक्ट्रिकल भोल्टेज नाप्ने मेसिन्सहरू देख्नुभएको छ होला। अनि त्यसपछि आएर फ्लुइड प्रेसर नाप्ने मेसिन्सहरू, फ्लुइड प्रेसर कम्प्युटरहरू। सो हामीहरूको एउटा थर्मोमिटरलाई पनि कम्प्युटर भनिँदो रहेछ त। सो त्यो चाहिँ एकदमै के हो त, जसको एक्युरेसी छैन त्यस्तो टाइपको कम्प्युटर भयो, जसको चाहिँ एउटा थर्मोमिटरमा हामीहरूको जस्ट हामीहरूको बडीको टेम्परेचर कति छ भनेर एउटा एस्टिमेसन, जस्तै एभरेज भ्याल्यु जस्तो देखाउँछ त्यसले। त्यसमा मेमोरी पनि एकदमै लिमिटेड हुन्छ। मेमोरी के हुन्छ त, एकदमै लिमिटेड मेमोरी हुन्छ, लिमिटेड मेमोरी। सो त्यसै गरी यिनीहरूको एक्युरेसी एकदमै पुअर हुन्छ, एक्युरेसी पुअर छ यिनीहरूको एकदमै। र त्यसपछि आएर वाइडली यिनीहरू युज हुने भनेको जस्तै अपरेसन अफ एयरक्राफ्टको अपरेसन्सहरूमा केही प्रोजेक्ट केही कामहरू गर्नु पर्यो भने अपरेसन अफ एयरक्राफ्टमा युज हुन्छन्। त्यसपछि आएर न्युक्लियर पावर प्लान्टको प्रोजेक्टहरू गर्दा युज हुन्छन्। त्यसपछि आएर हामीहरूको इन्डस्ट्रियल युजमा, इन्डस्ट्रियल केमिकल प्रोसेसहरूमा, केमिकल प्रोसेसमा। सो हामीहरूको जस्तै इक्जाम्पलको रूपमा तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ लास्टमा एउटा पोइन्ट। अर्को पोइन्ट भनेको इक्जाम्पलको रूपमा जस्तै थर्मोमिटरले के गर्छ त, थर्मोमिटरले जस्ट हामीहरूको बडीको टेम्परेचर नाप्ने काम गर्छ। र त्यसै गरी अटोमोबाइल स्पिडोमिटर। सो अटोमोबाइल स्पिडोमिटर भनेको के हो, यो पनि एउटा डिभाइस नै हो हैन। यो जस्तै टेम्परेचर थर्मोमिटर छ, यिनीहरू जस्तै डिभाइस हो जसले चाहिँ हामीहरूको भेहिकलको ट्राभलिङ स्पिड कति छ, भेहिकलले कतिको स्पिडमा ट्राभल गरिरहेको छ, त्यो कुराहरूलाई नाप्ने काम गर्छ हामीहरूको अटोमोबाइल स्पिडोमिटरले चाहिँ। र त्यसै गरी हामीहरूको नेक्स्ट टाइपमा छ एनालग कम्प्युटर्स भनेको यस्ता कम्प्युटर्सहरू भयो। सो त्यसै गरी हामीहरूको नेक्स्ट टाइपमा छ अर्को टाइपको कम्प्युटर्सहरू भनेको डिजिटल कम्प्युटर्स। सो नेक्स्ट टाइपको कम्प्युटर्सहरू छन् हामीहरूसँग डिजिटल कम्प्युटर्स। सो डिजिटल कम्प्युटर्सको कुरा गर्ने हो भने डिजिटल कम्प्युटर्सहरू भनेको चाहिँ इलेक्ट्रोनिक कम्प्युटिङ मेसिन्सहरू हुन्। सो जसले चाहिँ हामीहरूको बाइनेरीमा काम गर्छन्, 0 र 1। बाइनेरी भनेको 0 र 1। सो यिनीहरूको हरेक डाटालाई इन्टरनल्ली हेर्ने हो भने हरेक डाटा चाहिँ 0 र 1 को फर्ममा चाहिँ रिप्रेजेन्ट गरिएको चाहिँ हुन्छ, जसलाई चाहिँ हामीहरूले बुझ्न सक्दैनौँ, तर त्यो मेसिनले चाहिँ इजिली बुझ्छ। र हामीहरूमा एउटा ह्युमन बिङमा र त्यो मेसिनले बुझ्ने ल्याङ्ग्वेजको बिचमा चाहिँ एउटा ट्रान्सलेटिङ मेसिन्सहरू, ट्रान्सलेटिङ डिभाइसहरू, ट्रान्सलेटिङ प्रोग्राम हुन्छ, जसले चाहिँ हामीहरूको र उसको भाषालाई चाहिँ एकअर्कालाई बुझाउने काम गर्छ। सो जस्तै डिजिटल कम्प्युटर्स इज एन इलेक्ट्रोनिक कम्प्युटिङ मसिन Digital computer is an electronic computing machine that uses the binary digits 0 and 1, binary digits 0 र 1 to represent all forms of information। यसमा चाहिँ हामीहरूको तपाईहरुले जस्तो इन्फर्मेसन दिनुस्, चाहे अल्फाबेटिकल इन्फर्मेसन दिनुस्, चाहे डिजिटल एउटा तपाईहरुले इन्फर्मेसन दिनुस्, यसले हामीहरूले कस्तो इनपुट दियौ भन्नेसँग मतलबै राख्दैन के। हामीले कस्तो टाइपको इनपुट दियौ भन्ने मतलब राख्दैन, यसले सिधै गएर बाइनरी फर्ममा चाहिँ चेन्ज गरिदिन्छ। फर्म्स अफ इन्फर्मेसन internally in digital form। हेर्न सक्नुहुन्छ तपाईहरुले डेफिनेसनमा नै भनेको छ। सो डिजिटल कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक कम्प्युटिङ मसिन जसले चाहिँ बाइनरी डिजिट्सहरुलाई युज गर्छ 0 र 1।
सो हामीहरूले दिएको हरेक इनपुट छ नि हो त्यो इनपुटलाई चाहिँ यो मेसिनले चाहिँ के काम गर्ने गर्छ त डिजिटल फर्ममा 0 र 1 बाइनरी फर्ममा चाहिँ चेन्ज गरिदिन्छ र यसले बुझ्ने भनेको नै 0 र 1 को फर्म हो। सो हामीहरूको जस्तै यसले चाहिँ अपरेसन आफ्नो अपरेट गर्ने भनेको चाहिँ डाटालाई काउन्ट गरेर बाई कोडिङ क्यारेक्टर्सहरू जस्तै कोडिङ क्यारेक्टर्सहरू हुन्छन् हामीहरूको जस्तै नम्बर्सहरू लेटर्सहरू सिम्बल्सहरू हुन्छ। सो हामीहरूको डाटालाई चाहिँ यसले हेर्ने भनेको चाहिँ कोडिङ क्यारेक्टर्सहरूबाट र हामीहरूको डिजिटल कम्प्युटर्स र एनालग कम्प्युटर्सको मेमोरीको कुरा गर्ने हो भने डिजिटल कम्प्युटर्समा चाहिँ एकदमै हाई मेमोरी हुन्छ र त्यसै गरी हामीहरूको डिजिटल कम्प्युटर्सहरू चाहिँ एकदमै अटोमेटिक पनि हुन्छ र यसमा हामीहरूको एकदमै कम्प्लेक्स टास्कहरू एकदमै करेक्ट सिक्वेन्समा करेक्ट सिक्वेन्समा हामीले गर्न सक्छौँ र हामीहरूको डिजिटल कम्प्युटर्स भनेको यिनीहरू चाहिँ बेस्ट सुट यिनीहरूलाई बेस्ट चाहिँ यिनीहरूको पर्फर्मेन्स भनेको कुन फिल्डमा हुन्छ भने यिनीहरूले एक्ज्याक्टली त्यो फिल्डको लागि नै यिनीहरू कम्प्युटर्सहरू चाहिँ बनाइएका हुन्छन् कि खासमा। सो स्ट्याटिस्टिकल डाटाहरू को लागि त्यसपछि आएर न्युमेरिकल प्रब्लम्सहरूको लागि बिजनेस र साइन्स पर्पजको लागि चाहिँ यिनीहरू बेस्ट चाहिँ तिनीहरूको लागि नै हुन्छ किनकि फर्स्टमा पहिले कम्प्युटर्सहरू बनाइन्छ चाहिँ त्यसैको लागि भनेर मात्र बनाइन्थ्यो क्या नर्मल मान्छेको लागि युज गर्नको लागि बनाइदिन थियो र हामीहरूको डिजिटल कम्प्युटर्सहरू चाहिँ जेनरल पर्पज इलेक्ट्रोनिक कम्प्युटर्सहरू र हामीहरूको यहाँ डिजिटल कम्प्युटर्सहरूलाई चाहिँ पर्पज वाइज र त्यसपछि आएर साइज र पर्फर्मेन्स वाइज चाहिँ यिनीहरूलाई फेरि क्याटेगोराइज गरिएको छ यिनीहरूलाई। जस्तै हामीहरूको डिजिटल कम्प्युटर्स भनेका के रहेछन् त सो यिनीहरूसँग हाई मेमोरी हुन्छ देन त्यसै गरी आएर तपाईहरुले यसको बारेमा लेख्नु पर्यो भने डिजिटल कम्प्युटरको बारेमा लेख्नु पर्यो भने यो कुराहरु चाहिँ एक्ज्याक्टली तपाईहरुले यदि इन्क्लुड गर्नुभयो भने एकदमै धेरै हुन्छ एकदमै राम्रो हुन्छ के त्यो। सो त्यस्तै हावावा कुराहरु लेख्नु भन्दा एक्ज्याक्टली के चाहिँ हो खासमा डिजिटल कम्प्युटर्स र एनालग कम्प्युटर्स किनकि एनालग कम्प्युटर्स र डिजिटल कम्प्युटर्समा फरक के छ त त्यो फरकहरुलाई चाहिँ हामीले लेख्नु पर्ने हुन्छ। सो इट इज अटोमेटिक हामीहरुको डिजिटल कम्प्युटर्सहरु चाहिँ एनालग कम्प्युटर्सहरु चाहिँ अटोमेटिक थिएन अटोमेटिक छन् यिनीहरु र त्यसै गरी हामीहरुको इट क्यान बी प्रोग्राम्ड सो can be programmed to perform series of complex tasks एकदमै कम्प्लेक्स टास्कहरुलाई पनि एकदमै करेक्ट सिक्वेन्समा चाहिँ यिनीहरुले सल्भ गर्न सक्छन्। यिनीहरु कम्प्युटर भनेका त्यस्ता कम्प्युटर्सहरु र हामीहरुको यो कम्प्युटर्सहरु चाहिँ हामीहरुको जस्तै स्ट्याटिस्टिकल डाटाको लागि एकदमै पर्पोजेबल एकदमै युजफुल चाहिँ हामीहरुको यो फिल्डको लागि हुन्छ यो कम्प्युटर्सहरु र न्युमेरिकल प्रब्लम्सहरुको लागि सल्भ गर्नको लागि अनि त्यसपछि आएर बिजनेसको न्युमेरिकल प्रब्लम्सहरु जस्तै बिजनेसको फिल्डको लागि त्यसपछि आएर साइन्स फिल्डको लागि हैन। सो यस्तो फिल्डमा चाहिँ यिनीहरु चाहिँ बढी युज हुनुपर्छ यिनीहरुको लागि नै बनाइएका हुन्छन्। र त्यसै गरी हामीहरुको अहिलेको जुन मोडर्न वर्ल्ड अहिलेको कम्प्युटर्सको कुरा गर्ने भने जति पनि जनरल पर्पज कम्प्युटर्सहरु छन् नि सबै डिजिटल कम्प्युटर्सहरु हुन्। र एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको डिजिटल कम्प्युटर्सको एक्जाम्पलको रूपमा हेर्ने हो भने सो फर्स्ट पर्सनल कम्प्युटर बनाउने भनेको आइबीएम नै हो। सो त्यसलाई नाम दिएको थियो आइबीएम पीसी 1981-80 मा अगस्त 12 1981-80 मा यो यसलाई चाहिँ लन्च गरिएको थियो। र त्यसै गरी आएर एप्पल मैकिन्टोश ग्राफिकल युजर इन्टरफेस भएको जीयूआई बेस्ड चाहिँ हामीहरुको 1984 मा निकालेको थियो एप्पल मैकिन्टोशले। फर्स्ट एकदमै पहिलो
पहिलो कम्प्युटर जसमा चाहिँ GUI चाहिँ एकदमै युज भएको थियो त्यो कम्प्युटर भनेको चाहिँ एप्पल म्याकिन्टसले निकालेको थियो र यो कम्प्युटर चाहिँ एकदमै वाइडली युज भएको थियो। त्यतिखेर यति धेरै युज भएको थियो हरेक मान्छेले युज गर्थ्यो क्या, जोसँग पनि पैसा थियो। फेरि हरेक मान्छेले भन्नाले मैले जसलाई अलिकति हुन्छ नि पैसा भएको मान्छेहरूले त्यतिखेर जसले पनि कम्प्युटर्सहरू किन्थे त्यसले त्यो मान्छेले चाहिँ एप्पल म्याकिन्टस नै किन्थे। र हामीहरूको यहाँ कुरा गर्दा र डिजिटल कम्प्युटर्सहरूलाई पर्पज वाइज क्याटेगोराइज गर्ने हो भने हामीहरूको जेनरल पर्पज कम्प्युटर्स र स्पेशल पर्पज कम्प्युटर्सहरू दुईटा टाइपको कम्प्युटर्सहरू छ र हामीहरूको पर्पज वाइज डिजिटल कम्प्युटर्सहरूलाई हैन। सो पर्पज वाइज डिजिटल कम्प्युटर्स कस्तो पर्पजको लागि युज गर्ने, के कामको लागि युज गर्ने हो त्यो काम अनुसार नै कम्प्युटर्सहरू पनि कम्प्युटर्सहरू छन् हामीहरूसँग। र हामीहरूको फर्स्ट टाइपमा छ जेनरल पर्पज कम्प्युटर। फर्स्ट टाइपमा छ हामीहरूको जेनरल पर्पज कम्प्युटर्स, जेनरल पर्पज डिजिटल कम्प्युटर, जेनरल पर्पज डिजिटल कम्प्युटर्स। सो जेनरल पर्पज डिजिटल कम्प्युटर्स को कुरा गर्ने हो भने हामीहरूको जेनरल पर्पज डिजिटल कम्प्युटर्सहरुमा चाहिँ डिजाइन चाहिँ एकदमै अलिकति एट्र्याक्टिभ डिजाइन हुन्छ यसमा हैन। र यो कम्प्युटर्सहरु यो कम्प्युटर्सहरु बनाइनुको कारण भनेको धेरै डिफरेन्ट टाइप्स अफ एप्लिकेशन्सहरु चाहिँ यो एउटै कम्प्युटरमा चाहिँ राखिएको हुन्छ। जेनरल पर्पज कम्प्युटर्समा धेरै टाइप्सको हरेक काम गर्न सक्ने डिफरेन्ट टाइप्सका एप्लिकेशन्सहरु चाहिँ यहाँ राखिएका हुन्छन्। र हामीहरूको जेनरल पर्पज कम्प्युटरले चाहिँ needs of many different applications. So different applications र त्यसै गरी आएर हामीहरूको it can perform various operations are performed, various operations चाहिँ perform गरिन्छ। र हामीहरूको यो कम्प्युटर्सहरु म्याक्सिमम युज हुने भनेको चाहिँ हामीहरूको इन्जिनियरिङको फिल्डमा अनि त्यसपछि आएर इन्जिनियरिङ, साइन्स, कमर्स र इन्डस्ट्रीहरुमा चाहिँ एकदमै धेरै युज हुन्छ यो जेनरल पर्पज डिजिटल कम्प्युटर्सहरु चाहिँ। र हामीहरूको यसपछि छ स्पेशल पर्पज कम्प्युटर्स। सो स्पेशल पर्पज कम्प्युटर्सहरु चाहिँ हामीहरूको एउटा स्पेशल कामको लागि मात्र कम्प्युटर बनाइन्छ। त्यो कम्प्युटरले बनाएको कम्प्युटरले चाहिँ त्यसलाई जुन काम दिएको छ नि हो त्यो काम बाहेक त्यो कम्प्युटरले अरु काम नै गर्न सक्दैन क्या। त्यही भएर त त्यसलाई के भनेको छ त स्पेशल पर्पज कम्प्युटर भनेको चाहिँ एउटा स्पेशल कामको लागि बनाइएको कम्प्युटर। र हामीहरूको स्पेशल कम्प्युटर भनेको चाहिँ हामीहरूको एउटा स्पेसिफिक टास्क परफर्म गर्नको लागि बनाइएका हुन्छन्। सो स्पेशल पर्पज digital computer digital computer is that one that is designed to perform a specific task। सो एउटा स्पेसिफिक टास्क परफर्म गर्नको लागि चाहिँ यो कम्प्युटरहरु बनाइएका हुन्छन्। र हामीहरूको स्पेशल पर्पज कम्प्युटर्सको कुरा गर्ने हो भने यिनीहरु चाहिँ एकदमै सिम्पलर र हामीहरूको जेनरल पर्पज कम्प्युटर्सको कुरासँग तुलना गर्ने हो भने एकदमै अलिकति सस्तो नै हुन्छन्। जेनरल पर्पज कम्प्युटर्स भन्दा चाहिँ डिजिटल कम्प्युटर भन्दा चाहिँ अलिकति सस्तो नै हुन्छन् यो कम्प्युटर्सहरु, सिम्पलर एन्ड cheaper than general purpose computers। र हामीहरूको कमन एक्जाम्पल यिनीहरुको हेर्ने हो भने ब्रेकिङ सिस्टम, हामीहरूको कम्प्युटर अटोमोबाइल्सहरुमा भेहिकल्सहरुमा जुन इन्स्टल गरिएको अटोमेटिक वाला हुन्छ नि ब्रेकिङ सिस्टम,
त्यसपछि आएर हामीहरुको एक्जाम्पल हैन ब्रेकिङ सिस्टम कम्प्युटर इन्स्टल गरिएको हुन्छ हैन installed in automobiles to control fuel control गर्नको लागि राखिएको कम्प्युटर्सहरु भेहिकल्सहरुमा र त्यसैगरी यदि हामीहरुको पर्पज वाइज डिजिटल कम्प्युटर्सहरु हामीले के पर्पजको लागि युज गर्दैछौं यदि हामीले जनरल पर्पजको लागि हरेक डिफरेन्ट कामहरु गर्नको लागि युज गर्दैछौं भने हामीले धेरै एप्लिकेसन्सहरु युज गर्नुपर्ने छ भने हामीले जनरल पर्पज डिजिटल कम्प्युटर युज गर्छौं र त्यसपछि हामीलाई यदि स्पेशल पर्पजको लागि एउटा स्पेशल कामको लागि मात्र एउटा कम्प्युटर चाहिने छ भने हामीले त्यसलाई स्पेशल पर्पज डिजिटल कम्प्युटर भनेर भन्छौं र त्यसैगरी हामीहरुको यहाँ छ अर्को टाइपमा साइज एन्ड परफर्मेन्स वाइज डिजिटल कम्प्युटर्स र हामीहरुको साइज र परफर्मेन्स हेरेर पनि कम्प्युटर्सहरुलाई डिभाइड गरिएको छ र हामीहरुको साइज र परफर्मेन्सको कुरा गर्ने हो भने यहाँ कम्प्युटर्सहरुलाई डिभिजन गरिएको छ सो साइज एन्ड परफर्मेन्स वाइज डिजिटल कम्प्युटर्सहरुको साइज र परफर्मेन्स वाइज तिनीहरुको क्याटेगोरी सो तिनीहरुको क्याटेगोरीमा जस्तै अब यो कम्प्युटर्सहरुलाई चाहिँ हामीहरुको डिभाइड गरिएको छ जस्तै साइज र परफर्मेन्स वाइज यो कम्प्युटर्सहरुलाई चाहिँ सुपर कम्प्युटर भनेर भन्छ जसमा अनि त्यसपछि आएर मेन फ्रेम कम्प्युटर मिनी कम्प्युटर माइक्रो कम्प्युटर भनेर भन्छ सो हामीहरुको सुपर कम्प्युटर सुरु गर्छौं हामी सो फर्स्टमा छ हामीहरुको सुपर कम्प्युटर सो सुपर कम्प्युटर भनेको कस्तो कम्प्युटर्सहरु हुन् त्यो हेर्छौं हामी सो सुपर कम्प्युटर नामै कस्तो छ सुपर र हामीहरुको सुपर कम्प्युटर भनेको चाहिँ सबैभन्दा पावरफुल र एकदमै ठुलठुलो कम्प्युटर्सहरु हुन्छ एउटा रुममा चाहिँ एउटा पुरै रुम चाहिँ ओर्ने टाइपको के एकदमै ठुलठुलो कम्प्युटर्सहरु हुन्छ र हामीहरुको सुपर कम्प्युटर्स आर largest and most powerful computers largest र most powerful कम्प्युटर्सहरु हुन्छ र हामीहरुको एउटा रुममा चाहिँ तिनीहरुलाई चाहिँ राखिएका हुन्छन् जसमा चाहिँ एउटा कुलिङ सिस्टम हुन्छ तिनीहरुलाई प्रोटेक्ट गर्नको लागि राखिएको हुन्छ एउटा रुममा नै पुरै कुलिङ सिस्टम बनाएर चाहिँ राखिएको हुन्छ यो कम्प्युटर्सहरुलाई किनकि एकदमै ठुलठुलो कम्प्युटर्सहरु छ जसले गर्दा चाहिँ यिनीहरुको मेमोरीहरुको कारणले प्रोसेसिङको कारणले गर्दा चाहिँ यिनीहरु पावरफुल कम्प्युटर्स भएको कारणले गर्दा यिनीहरु एकदमै तात्ने हुनाले यिनीहरुलाई चाहिँ एउटा कुलिङ सिस्टममा चाहिँ प्रोटेक्ट गरेर राखिएको हुन्छ सो कुलिङ सिस्टम इज निडेड cooling system अनि त्यसपछि आएर पावर प्रोटेक्सन यिनीहरुलाई पावर प्रोटेक्सन दिएर र त्यसपछि आएर स्पेशल सेक्युरिटी फिचर्सहरु दिएर इनर रुम एउटा रुममा चाहिँ यिनीहरुलाई कुलिङ सिस्टम पावर प्रोटेक्सन त्यसपछि आएर सेक्युरिटी फिचर्सहरु दिएर चाहिँ यिनीहरुलाई राखिएको हुन्छ र एउटा नर्मल मान्छेले चाहिँ कम्प्युटर्सहरु राख्छ र ठुलठुलो कम्पनीहरुमा त्यस्तो ठाउँमा चाहिँ यो कम्प्युटर्सहरु राखिएको हुन्छ र हामीहरुको यो कम्प्युटर्सहरुमा चाहिँ एकदमै लार्ज मेमोरी हुन्छ एकदमै ठुलो मेमोरी हुन्छ हामीले सायद इमेजिन गर्न सकेका छैनौं त्यति ठुलो मेमोरी हुन्छ यिनीहरुमा सो लार्ज मेमोरी क्यापासिटी हुन्छ यिनीहरुको र त्यसैगरी यिनीहरुमा चाहिँ क्याल्कुलेसन्सहरु यिनीहरुले गर्ने भनेको एकदमै कम्प्लेक्स क्याल्कुलेसन हुन्छ एकदमै कम्प्लेक्स हुन्छ तैपनि यिनीहरुले एकदमै चाँडो गर्छन् सो कम्प्लेक्स स्पेसिफिक क्याल्कुलेसन्स यिनीहरुलाई गराइने क्याल्कुलेसन्स भनेको पनि एकदमै स्पेशल पर्पज क्याल्कुलेसन हुन्छ
र यिनीहरूले एकदमै चाँडो गर्छन्, भेरी ऱ्यापिडली। डेफिनेन्सिस इज भेरी ऱ्यापिड, एकदमै चाँडो चाँडो यिनीहरूले यस्तो कामहरू गर्छन्। र हामीहरूको यो कम्प्युटर्सहरू चाहिँ मल्टी प्रोसेसर्सहरू यिनीहरूमा लगाइएको हुन्छ। प्यारलल रूपमा चाहिँ यहाँ चाहिँ प्रोसेसर्सहरू राखिएका हुन्छ, जसले चाहिँ हामीहरूको एकैचोटि एउटै कामलाई चाहिँ पर्फर्म गर्नको लागि युज हुन्छन्। सो मल्टिपल प्रोसेसर्सहरू चाहिँ युज गरिएका हुन्छन्। र त्यसपछि आएर हामीहरूको सो स्पिड चाहिँ यो सुपर कम्प्युटर्सहरूको स्पिडको कुरा गर्ने हो भने यिनीहरूको स्पिड चाहिँ फ्लप्समा चाहिँ मेजर हुन्छ। स्पिड मेजरमेन्ट, फ्लप्स भनेको के हो त? स्पिड मेजरमेन्ट म फ्लप्स स्पिड मेजरमेन्ट। सो फ्लप्स भनेको चाहिँ हामीहरूको फ्लोटिङ पोइन्ट अपरेसन्स पर सेकेन्ड, फ्लोटिङ पोइन्ट अपरेसन्स पर सेकेन्डमा चाहिँ यिनीहरूको फ्लोटिङ पोइन्ट अपरेसन्सहरू कति हुन्छ भन्ने कुरामा चाहिँ यिनीहरूलाई बनाइएको हुन्छ। र हामीहरूको सुपर कम्प्युटर्सहरू चाहिँ एयरक्राफ्टमा, त्यसपछि आएर एयरक्राफ्टमा, स्पेसक्राफ्टहरूमा, अटोमोबाइल्सहरूमा, यिनीहरूमा होइन, यिनीहरूलाई डिजाइन गर्नको लागि युज गरिन्छ। सो हामीहरूको यिनीहरूलाई डिजाइन गर्नको लागि, यिनीहरूको पार्ट्सहरूको डिजाइन गर्नको लागि अटोमोबाइल्स, एयरक्राफ्ट्स, त्यसपछि स्पेसक्राफ्ट्स, रकेट्सहरू, प्लेन्सहरू, यस्तो ठुल्ठुलो कुराहरूको डिजाइनिङको लागि चाहिँ यिनीहरूलाई युज गरिन्छ। त्यसपछि आएर वेदर फोरकास्टको लागि, वेदर एन्ड ग्लोबल क्लाइमेट। सो ग्लोबल्ली चाहिँ दुनियाँभरिमा क्लाइमेट कस्तो छ, कसरी चेन्ज भइरहेको छ भनेर चाहिँ युज हुन्छ। र हामीहरूको यो सुपर कम्प्युटर्सहरू चाहिँ हामीहरूको मिलिट्रीले पनि युज गर्छन्। मिलिट्रीले चाहिँ डिफेन्स सिस्टम रिसर्चको लागि आफ्नो सिस्टमलाई चाहिँ अझै डिफेन्सिभ कसरी बनाउने, त्यसको लागि चाहिँ यिनीहरूले युज गर्छन्। सो हामीहरूको मिलिट्री फर वेपन्सको लागि चाहिँ यिनीहरूले युज गर्छन्। र डिफेन्स सिस्टम रिसर्चको लागि, डिफेन्स सिस्टम रिसर्चको लागि। सो यति कुराहरू चाहिँ तपाईँले सुपर कम्प्युटरको बारेमा लेख्न सक्नुहुन्छ। र इक्जाम्पलको रूपमा सुपर कम्प्युटर्सहरूको तपाईँहरूको हेर्ने हो भने, सो यहाँ छ हामीहरूको सेकेन्ड टाइपमा छ, हामीहरूको सेकेन्ड टाइपमा छ मेन फ्रेम कम्प्युटर। सो मेन फ्रेम कम्प्युटर। सो हामीहरूको मेन फ्रेम कम्प्युटरहरू भनेको चाहिँ सेकेन्ड लार्जेस्ट, र त्यसपछि आएर अल्ट्रा फास्ट कम्प्युटर्स भनेर भनिन्छ यिनीहरूलाई। सो सेकेन्ड लार्जेस्ट एन्ड अल्ट्रा फास्ट कम्प्युटर्स, अल्ट्रा फास्ट कम्प्युटर्स। र यिनीहरूसँग पनि एकदमै ह्युज मेमोरी र एक्सट्रिमली ऱ्यापिड प्रोसेसिङ पावर हुन्छ। यिनीहरूको पनि ह्युज मेमोरी एन्ड एक्सट्रिमली ऱ्यापिड प्रोसेसिङ पावर, हैन। र त्यसपछि आएर हामीहरूको यिनीहरूले चाहिँ यो यस्तो टाइपको मेन फ्रेम टाइपको कम्प्युटर्सहरूले चाहिँ थाउजन्ड्स अफ युजर्स चाहिँ एउटै मेन फ्रेम कम्प्युटरलाई युज गर्न सक्छन् एकैचोटिमा। सो हामीहरूको यो कम्प्युटर चाहिँ क्यान एक्जिक्युट मेनी प्रोग्राम्स, जति थाउजन्ड्स अफ युजर्सहरूले डिफ्रेन्ट टाइप्स अफ प्रोग्राम चाहिँ एकैचोटि पनि रन गर्न सक्छन् क्या यो टाइपको कम्प्युटरहरूमा।
So programs simultaneously र त्यसपछि आएर यिनीहरूको thousands of users. So यो भन्दा अगाडि चाहिँ यस्तो लेख्दा राम्रो है. So thousands of users execute many programs simultaneously र हामीहरूको मेन फ्रेम कम्प्युटर भनेको चाहिँ एज अ होस्ट काम गर्छ है. हामीहरूको डाटा प्रोसेसिङको लागि चाहिँ यो कम्प्युटर युज हुने भयो, मेन फ्रेम कम्प्युटर युज हुने भयो. सो तर पर्फर्म गर्नको लागि कहाँबाट चाहिँ इनपुट दिने भन्छ डिफ्रेन्ट टाइप्सका कम्प्युटर्सहरुमा यसले पर्फर्म गर्ने जुन स्पिड छ यो स्पिडलाई चाहिँ डिभाइड गरेर राखिएको हुने भयो. कम्प्युटर सेन्ट्रल होस्ट कम्प्युटर इज डिस्ट्रिब्युटेड यो चाहिँ एज अ होस्ट कम्प्युटर काम गर्छ र यसलाई डिस्ट्रिब्युट गरिएको हुन्छ फर डाटा प्रोसेसिङ सिस्टम. डाटा प्रोसेसिङको लागि डाटा प्रोसेसिङ सिस्टम जस्तै कस्तो भनेको भने यो भयो हामीहरूको मेन फ्रेम कम्प्युटर. हामीहरूको यहाँ यति धेरै युजरहरुलाई थाउजन्ड्स अफ युजरहरुलाई चाहिँ यसरी लाइन दिएर यसरी डिभाइड गरिएको हुने भयो र तिनीहरुले चाहिँ एकैचोटीमा प्रोग्राम अपलोड गर्यो भने पनि प्रोसेसिङको लागि यो कम्प्युटर्सहरुले चाहिँ इजिली सल्भ गरिदिन सक्छ क्या. सो र एउटै प्रोग्रामलाई यो थाउजन्ड्स अफ युजरहरुले चेन्जिङ गरिरहेछन्, प्रोजेक्ट नै त्यस्तै छ भने पनि यसले चाहिँ इजिली ह्यान्डल गर्न सक्छ. सो हामीहरूको यिनीहरुलाई चाहिँ एकदमै स्पेशल एयर कन्डिसनिङ र एकदमै कुल ठाउँमा चाहिँ राखिएको हुन्छ जसमा चाहिँ हामीहरूको एउटा रुम भित्र ग्लास अफिसेसहरु भित्र यसलाई प्रोटेक्ट गरेर राखिएको हुन्छ. र हामीहरूको यो मेनली युज हुने भनेको चाहिँ यो एकदमै भेरी लार्ज ठुलठुलो कमर्शियलको लागि युज हुन्छ, कमर्शियल पर्पजको लागि र त्यसपछि आएर साइन्टिफिक र मिलिट्री प्रब्लम्सहरुको लागि चाहिँ यो एकदमै युजफुल छ यो कम्प्युटर. सो भेरी लार्ज कमर्शियल पर्पज अनि त्यसपछि आएर साइन्टिफिक और मिलिट्री. र हामीहरूको इक्जाम्पलको रूपमा हेर्ने हो भने जस्तै IBM सिस्टम Z9 देन त्यसपछि आएर IBM सिस्टम Z10 IBM सिस्टम Z10 र सायद हामीहरूले यो कम्प्युटर्सहरुको चाहिँ इक्जाम्पल चाहिँ हेर्यौं भन्नु. सो जस्तै सुपर कम्प्युटरको इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरूको Tiny2 Tiny2 देन त्यसपछि आउँछ हामीहरूको Sunway Light. सो यो कम्प्युटर्सहरु चाहिँ छ र हामीहरूको यसपछि आउँछ हामीहरूको माइक्रो कम्प्युटर्स. सो माइक्रो कम्प्युटर्सको कुरा गर्ने हो भने एकदमै मिड रेन्जका यिनीहरु कम्प्लेक्स प्रब्लम्सहरु चाहिँ सल्भ गर्न सक्छन् तर एकदमै ठुलठुलो जस्तै अघि हामीहरुले भनिसक्यौ जस्तो प्रब्लम्सहरु चाहिँ हामीहरूको सुपर कम्प्युटर र मेन फ्रेमले कम्प्युटरले सल्भ गर्न सक्छन् त्यति ठुलो चाहिँ गर्न सक्दैनन् तर त्यो भन्दा थोरै सानो टाइप्सको प्रब्लम्सहरुलाई चाहिँ यिनीहरुले इजिली सल्भ गर्न सक्छन्. सो जस्तै हामीहरूको मेन फ्रेम कम्प्युटरको कुरा गर्ने हो भने मेन फ्रेम भनेको मिनी कम्प्युटरको कुरा गर्ने हो भने मिनी कम्प्युटर भनेको जस्तै मिड रेन्ज कम्प्युटरहरु भयो. यिनीहरु मिड रेन्ज कम्प्युटर र हामीहरूको यो कम्प्युटर्सहरु चाहिँ perform complex computations perform complex computations र यसमा चाहिँ हामीहरूको स्पिडको कुरा गर्ने हो भने अपरेटिङ चाहिँ यसको थोरै स्लो हुन्छ. स्लो अपरेटिङ स्पिड चाहिँ obviously हामीहरूको मेन फ्रेम र सुपर कम्प्युटर भन्दा चाहिँ स्लो नै हुन्छ र यसमा चाहिँ
स्टोरेज पनि अलिकति स्मलर नै हुन्छ स्मलर यो चाहिँ स्मलर मैले के को केसमा भनिरहेको छु भने मेन फ्रेम र सुपर कम्प्युटरसँग हेर्दा चाहिँ तुलनामा चाहिँ यिनीहरूको सानो हो सो हामीहरूको स्मलर ब्याकिङ स्टोरेज चाहिँ यिनीहरूको अलिकति सानो नै हुन्छ लिमिटेड हार्डवेयर लेस मेमोरी सो लिमिटेड हार्डवेयर एन्ड लेसर मेमोरी पनि एकदमै थोरै हुन्छ हैन के को कम्प्यारिजनमा त यो सबै कुराहरू भनेको मैले अघि पनि भनिसकेँ त भन्नु त है सो यो सबै कुराहरू के को कम्प्यारिजनमा हो त मेन फ्रेम कम्प्युटरको रूपमा लिउँ न मेन फ्रेम कम्प्युटरको कम्प्यारिजनमा यो सबै कुराहरू हामीहरूले गरेको भनेको र हामीहरूको माइक्रो कम्प्युटर्सहरू पनि मल्टी युजर सिस्टम हुन्छन् यिनीहरू पनि र साइमल्टेनियसली यिनीहरूले पनि युजर्सहरूको कामलाई चाहिँ साइमल्टेनियसली यिनीहरूले पनि सल्भ गर्न सक्छन् सो मल्टी युजर सिस्टम र त्यसपछि आएर र यस्तो टाइपको मिनी कम्प्युटर्सहरू चाहिँ हामीहरूको मिडियम साइज्ड अर्गनाइजेसन्स फर मिडियम साइज्ड अर्गनाइजेसनको लागि चाहिँ बनाइएका हुन्छन् यिनीहरू र हामीहरूको मिडियम साइज अर्गनाइजेसन जस्तै ब्याङ्क्सहरूमा यताउताहरूमा चाहिँ यो प्रोसेसिङ फर द प्रोसेसिङ अफ पेरोल्स हामीहरूको प्रोसेसिङ अफ पेरोल्स त्यसपछि आएर फाइनेन्सियल अकाउन्ट्सहरू ह्यान्डल गर्नको लागि त्यसपछि आएर कस्ट ह्यान्डलिङ सेल्स यो पर्पजको लागि चाहिँ यिनीहरूलाई युज गरिन्छ सो सेल्स एनालाइसिसको लागि अनि त्यसपछि आएर प्रोडक्सन प्लानिङहरूको लागि पनि युज हुन सक्छ र हामीहरूको यो कम्प्युटर्सहरूलाई नेटवर्क इन्भाइरोमेन्टमा चाहिँ यिनीहरूलाई चाहिँ एज अ सर्भरको रूपमा पनि युज गरिएको हुन्छ र हामीहरूको यो कम्प्युटरहरूले चाहिँ डाटा सेयरिङ चाहिँ यिनीहरूले कम्प्युटर्सहरूले गर्न सक्छन् सो त्यसै गरी इक्जाम्पलको रूपमा हेर्ने भने यहाँ इक्जाम्पलको रूपमा जस्तै PDP-8 यो चाहिँ हामीहरूको डिजिटल इक्विपमेन्ट कर्पोरेसन DCले चाहिँ यो यसले चाहिँ यो कम्प्युटर्सलाई बनाएको थियो हैन र त्यसपछि आएर हामीहरूको SP3000 सिरिज यो चाहिँ हामीहरूको मिनी कम्प्युटर्सहरूको चाहिँ फ्यामिली नै हो SP3000 सिरिज भनेको 1973 मा चाहिँ यसलाई रिलिज गरिएको थियो र हामीहरूको त्यसै गरी मिनी कम्प्युटर पछि हेर्छौं हामी माइक्रो कम्प्युटर्सहरूको बारेमा यसपछि हेर्छौं हामी माइक्रो कम्प्युटर्स सो माइक्रो कम्प्युटर्सहरू भनेको चाहिँ हामीहरूको जस्तै माइक्रो कम्प्युटर्सहरूको कुरा गर्ने हो भने स्मल डिजिटल कम्प्युटर्सहरू हुन् जसको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ जसमा चाहिँ माइक्रो प्रोसेसर हुन्छ एउटा र एउटा सेमिकन्डक्टर हुन्छ जसमा चाहिँ एउटा इन्टिग्रेटेड चिप हुन्छ सर्किट चिप हुन्छ र हामीहरूको त्यसै गरी डाटा स्टोरेज र स्पिड चाहिँ यिनीहरूको र्याम चाहिँ अलिकति हाई स्पिड नै हुन्छ यसमा र इनपुट आउटपुटको लागि चाहिँ डिभाइसेसहरू धेरै हुन्छन् डिभाइसेसहरू र हामीहरूको इन्फर्मेसन चाहिँ हामीहरूले इन्फर्मेसन एक्सचेन्जको लागि युज गर्न सक्छौँ यसलाई फ्रम अ ह्युमन अपरेटर डिजाइन फर एक मान्छेको लागि चाहिँ बनाइएको है यस्तो कम्प्युटर्सहरू चाहिँ एकजनाले युज गर्न सक्छ र हामीहरूको यसमा चाहिँ पावरफुल टुलहरू पनि युज गर्न सक्छौँ जस्तै बिजनेस पर्पजहरूको लागि पनि यो कम्प्युटर्सहरूले युज गर्न सक्छौँ एकजना मान्छेको लागि सो यो मिनी माइक्रो कम्प्युटर्स भनेको स्मल डिजिटल कम्प्युटर र त्यसपछि आएर हामीहरूको यसको CPU सेन्ट्रल प्रोसेसिङ युनिट जसलाई भनिन्छ
त्यसले चाहिँ कन्सिस्ट गरेको हुन्छ। यसमा चाहिँ CPU मा हुन्छ माइक्रो प्रोसेसर र त्यसपछि आएर सेमिकन्डक्टर इन्टिग्रेटेड सर्किट चिप, सेमिकन्डक्टर इन्टिग्रेटेड सर्किट चिप, सेमिकन्डक्टर इन्टिग्रेटेड सर्किट चिप र त्यसपछि आएर सो हामीहरुको एउटा चाहिँ यहाँ चाहिँ वान टाइप अफ डाटा स्टोरेज युज गरेको हुन्छ, कुनै पनि युज गरेको हुन सक्छ। डाटा स्टोरेजको लागि चाहिँ एउटा मेमोरी राखिएको हुन्छ हैन। र त्यसपछि आएर हाई स्पिड र्याम र हाई स्पिड र्याम पनि राखिएको हुन्छ यसमा। त्यसैगरी हामीहरुको इनपुट आउटपुट डिभाइसेसहरु हुन्छन्, इनपुट आउटपुट डिभाइसेसहरु पनि हुन्छ। र हामीहरुको चाहिँ यो फर वान पर्सन यो एक जनाको लागि चाहिँ बनाइएको हुन्छ। र हामीहरुको त्यसैगरी यस्तो टाइपको कम्प्युटर्सहरुलाई चाहिँ यो कम्प्युटर्सहरु चाहिँ पर्सनल कम्प्युटर्स भनेर पनि भनिन्छ। यिनीहरुलाई के भनिन्छ त? पर्सनल कम्प्युटर्स भनेर पनि भनिन्छ। र हामीहरुको यस्तो टाइपको कम्प्युटर्सहरुलाई युज इन होम्स, घरहरुमा युज गर्न सकिन्छ। त्यसपछि आएर स्कुल्स अनि त्यसपछि आएर अफिस, हामीले यस्तो टाइपको कम्प्युटर्सहरुलाई युज गर्न सक्छौं। र हामीहरुको जस्तै एक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरुको MITS Altair 8800 यो सिरिजको कम्प्युटर्सहरु चाहिँ यो कम्प्युटर्सहरु चाहिँ हामीहरुको इन्टेलको CPU भएका कम्प्युटरहरु हो। फर्स्ट इन्टेलको CPU कम्प्युटर्सहरु चाहिँ माइक्रो कम्प्युटर्सहरु डिजाइन इन 1975 मा डिजाइन भएका कम्प्युटर्सहरु। र त्यसैगरी हामीहरुको इन्टेलको CPU भएको नै 1975 मा आएको अर्को कम्प्युटर्स भनेको चाहिँ IMSAI 8080 सो यो सिरिजको कम्प्युटर्सहरु हो। र त्यसैगरी अब हेर्छौं हामीहरुको यहाँ हामीहरुले अहिलेसम्म हेर्यौं एनालग कम्प्युटर्स, डिजिटल कम्प्युटर्स र त्यसपछि अब हामीहरुको आउँछ हाइब्रिड कम्प्युटर्स। सो हाइब्रिड कम्प्युटर्स भनेको कस्ता कम्प्युटरहरु हुन् यो कुराहरु हेर्छौं हामी। हाइब्रिड कम्प्युटर्सहरु चाहिँ जस्तो कम्प्युटरहरु हो जसले चाहिँ एक्सेप्ट गर्दाखेरि चाहिँ एनालग सिग्नल्स नै एक्सेप्ट गर्छन्, तर त्यो एनालग सिग्नल्सलाई चाहिँ डिजिटल फर्ममा चाहिँ कन्भर्ट गरेर र हामीहरुको आउटपुटको रूपमा प्रोसेस गरेर त्यसलाई डिजिटल फर्ममा नै हामीहरुको आउटपुटको फर्ममा दिन्छन्। र हामीहरुको त्यसैगरी हाइब्रिड कम्प्युटर भनेको कस्ता रहेछन् त? सो हाइब्रिड कम्प्युटर्स is a digital computer that accepts analog signals converts them to digital and process them in digital form। त्यसलाई डिजिटल फर्ममा नै प्रोसेस गरेर डिजिटल फर्म। र हामीहरुको एनालग र डिजिटलको कुरा गर्ने हो भने हामीहरुको डिजिटल टु एनालग र एनालग टु डिजिटल चाहिँ कन्भर्टर चाहिँ यहाँ हुन्छ। र हामीहरुको हाइब्रिड कम्प्युटर्सहरुको एनालग डाटा र डिजिटल डाटा चाहिँ यहाँ सो एनालग डाटा या चाहे हामीहरुको डिजिटल डाटा होस्, यस्तो डाटाहरु हामीहरुलाई देखाउनु पर्ने छ, यस्तो डाटालाई युज गर्नु पर्ने छ हामीहरुले भने हामीले अलवेज हाइब्रिड कम्प्युटरमै युज गर्छौं। र हामीहरुको यस्तो टाइपको कम्प्युटर्सहरुले हाइब्रिड कम्प्युटर्सहरुले चाहिँ इनपुट लिने भनेको एक्सेप्ट गर्ने भनेको
कन्टिन्युअसली एकदमै भ्याराइङ इनपुट हुन्छ, एनालग पनि डिजिटल पनि, त्यसपछि आएर डिस्क्रिट जस्तो टाइपको इनपुट पनि यिनीहरूले लिन सक्छन्। र हामीहरूको सो जस्तो इनपुट लिउन् केही फरक पर्नेवाला छैन, तर यिनीहरूले एन्डमा त्यो सबै इनपुट लिएको जस्तो पनि फर्म छ, त्यो फर्मलाई चाहिँ कन्भर्ट गर्ने भनेको डिजिटल प्रोसेसिङमा नै हो, यिनीहरूले प्रोसेस गर्ने भनेको डिजिटलमा नै हो। र त्यसै गरी आएर हामीहरूको कुनै पनि हामीहरूले एउटा आफ्नो एकजना मान्छेको लागि या अफिस सेटअप गर्नको लागि होस्, कस्ट इफेक्टिभ छ यो कम्प्युटर्सहरू चाहिँ, त्यसपछि आएर पर्फर्मिङ कम्प्लेक्स सिमुलेसन्स, यिनीहरूले एकदमै कम्प्लेक्स प्रब्लम्सहरूलाई जुन एउटा नर्मल मान्छेलाई आउने कम्प्लेक्स प्रब्लम्सहरू छ, नर्मल मान्छेको लागि कम्प्लेक्स प्रब्लम्सहरू आउने प्रब्लम्सहरूलाई चाहिँ इजिली सल्भ गर्न सक्छ। सो फर्स्ट कुरा त यो कस्ट इफेक्टिभ छ, त्यसपछि आएर पर्फर्म कम्प्लेक्स सिमुलेसन्स, पर्फर्म कम्प्लेक्स सिमुलेसन्स अनि त्यसपछि आएर रियल टाइम सल्युसन्स एज डिजिटल कम्प्युटर्स र यिनीहरूको कुरा गर्ने हो भने हामीहरू रियल टाइम सल्युसन्समा चाहिँ यिनीहरू लेस एक्सपेन्सिभ छन्। सो लेस एक्सपेन्सिभ than any digital computer for solution। चाहे केही कुरा बिग्रियोस् हैन, केही कुरा बिग्रियोस्, चाहे केही कुरा बनाउनु परोस्, केही कुरा पर्फर्म गर्नु परोस्, हामीहरूको यो कम्प्युटर्सहरू, हामीहरूको हाइब्रिड कम्प्युटर्सहरू चाहिँ एकदमै के छन् त, यिनीहरू चाहिँ एकदमै लेस एक्सपेन्सिभ छन्। यिनीहरू हाइब्रिड कम्प्युटर्सको कुनै पनि कम्प्युटर्सहरूको कुरा गर्ने हो भने, जस्तै हाइब्रिड कम्प्युटरहरूको एउटा राम्रो युज गर्ने हो भने हार्टबिट मेजर गर्नको लागि, हार्टबिट अफ द पेसेन्ट मेजर गर्नको लागि चाहिँ यिनीहरू हस्पिटल्सहरूमा युज हुन्छन्। पेसेन्ट मेजर इन हस्पिटल्सहरूमा पेसेन्टहरूको हार्टबिट चेक गर्नको लागि चाहिँ यिनीहरूलाई युज गरिन्छ। र त्यसै गरी हामीहरूको यिनीहरूको क्याटेगोरीको कुरा गर्ने हो भने, क्याटेगोरीको कुरा गर्दा जस्तै हामीहरूको माइक्रो कम्प्युटर्सहरू, यो हाइब्रिड कम्प्युटर्सहरूको क्याटेगोरी भनेको माइक्रो कम्प्युटर्सहरू जस्तै डेस्कटप कम्प्युटर, ल्यापटप कम्प्युटर, पाम टप, अनि वेयरेबल कम्प्युटर्स, पकेट कम्प्युटर्स, यी सबै भनेका ट्याब्लेट, यी सबै भनेका हामीहरूका सबै के हुन्छ स्मार्ट वाचहरू, यिनीहरू सबै भनेका हामीहरूका माइक्रो कम्प्युटर्सहरू हुन्, हाइब्रिड कम्प्युटर्सहरू। यिनीहरूलाई पहिलेको त्यो ठुल्ठुलो कम्प्युटर्सहरूबाट नै कन्सेप्टहरू त्यस्तै युज गरेर, तर एकदमै साना र एकदमै एकजना मान्छेको लागि एकदमै युजफुल हुने गरेर यिनीहरूलाई बनाइएका हुन्छन्। र हामीहरूको फर्स्ट अफ अल हेर्छौँ हामी डेस्कटप कम्प्युटर्सहरूलाई। सो डेस्कटप कम्प्युटर्सहरू चाहिँ एकदमै कस्टमाइजेबल हुन्छन्। यिनीहरूलाई हामीहरूले आफूलाई चाहिए अनुसार, आफूलाई कतिको हामीहरूले के युजको लागि युज गर्दैछौँ त, हो त्यो युजको लागि चाहिँ हामीहरूले यो कम्प्युटर्सहरूलाई आफ्नै हिसाबमा कस्टमाइज गर्न सक्छौँ, आफ्नै हिसाबमा डिजाइन गर्न सक्छौँ। जस्तै सिस्टम युनिट, इनपुट डिभाइसेसहरू हुन्छ यसमा, त्यसै गरी आउटपुट डिभाइसेसहरू हुन्छ। र हामीहरूको एउटा टेबलमा, एउटा डेस्कमा चाहिँ यो डेस्कटप कम्प्युटर्सहरूलाई अटाउन सक्छौँ। हामीहरूको डेस्कटप कम्प्युटर्सहरू इन्टरनल ब्याट्रीबाट रन हुन्छन् यिनीहरू होइन। सो इन्टरनल ब्याट्री पनि हुनसक्छ, इन्टरनल ब्याट्री नै हुन्छ यिनीहरूमा। इन्टरनल ब्याट्री राखिएको हुन्छ एउटा, जसमा चाहिँ हामीहरूले पावर कनेक्ट गरेर चलाउँछौँ। सो जस्तै हामीहरूको डेस्कटपहरूको कुरा गर्ने हो भने, डेस्कटपमा चाहिँ मेमोरी स्पेस चाहिँ एकदमै धेरै राखिएको हुन्छ होइन। सो नर्मल अरू कम्प्युटर्सहरूमा यसमा चाहिँ मेमोरी स्पेस आफूलाई चाहिए अनुसार राख्न सक्छौँ हामीहरूले। कस्टमाइजेबल भनेको मैले त्यही भन्न खोजेको है, मेमोरी स्पेस हामीहरूले आफूलाई चाहिए अनुसार राख्न सक्छौँ, प्रोसेसर आफूलाई चाहिए अनुसारको युज गर्न सक्छौँ। अनि त्यसपछि आएर यो कम्प्युटर्सहरूलाई चाहिँ सबै चिज यस्तो कुराहरूमा चाहिँ हामीहरूले
कस्टमाइज गर्न सक्छौँ। र त्यसै गरी हामीहरूको यहाँ छ अर्को भनेको ल्यापटप कम्प्युटर्स। ल्यापटप पनि के हुँदा कम्प्युटर हो। सो ल्यापटप कम्प्युटर भनेको चाहिँ अहिलेको सिनारीमा हेर्दा चाहिँ एकदमै धेरै पपुलर हो। अहिलेको समयमा चाहिँ सानो छ, स्मलर देन डेस्कटप कम्प्युटर, पोर्टेबल छ, बोक्न सक्छौँ हामीहरूले ब्यागमा टक्क राखेर बुक कपी जस्तै। सो पोर्टेबल पर्सनल कम्प्युटर्स भयो हामीहरूको। र त्यसै गरी हामीहरूको यसमा चाहिँ किबोर्डहरू, अनि त्यसपछि आएर एलसिडी डिस्प्ले हुन्छ यसमा, अनि त्यसपछि आएर हायर मेमोरी स्पेस, हायर स्टोरेज स्पेस, अनि त्यसपछि आएर इलेक्ट्रिसिटी चाहिँ रिचार्जेबल ब्याट्री हुन्छ यसमा, जसले गर्दा चाहिँ हामीहरूको यदि ब्याट्री छैन भने, लाइट पावर अफ छ, इलेक्ट्रिसिटी छैन भने पनि हामीहरूले यसलाई युज गर्न सक्ने भयो। सो पोर्टेबल छन् यिनीहरू। र त्यसपछि आएर यसमा चाहिँ वाइफाईको अहिले हामी फुल एडभान्टेज लिन सक्छौँ यो कम्प्युटर्सहरूको कारणले गर्दा। यदि हामीहरूसँग वाइफाई छ भने हामीहरूले कहीँ कतै पनि गएर जहाँनिर पावर छ त्यहीँनिर बसेर चलाउनु पर्छ भन्ने पनि छैन, किनकि यसमा ब्याट्रीहरू रिचार्जेबल छ, जसले गर्दा चाहिँ हामीहरूले अलिकति टाढा गएर पनि चलाउन सक्छौँ। र हामीहरूको ह्यान्डहेल्ड पर्सनल कम्प्युटरको कुरा गर्ने हो भने ह्यान्डहेल्ड पर्सनल कम्प्युटरको कुरा गर्दा जस्तै ह्यान्डहेल्ड पर्सनल कम्प्युटर्स भनेको जस्तै चाहिँ हामीहरूले हातमा एकदमै इजिली क्यारी गर्न सक्छौँ, जता गयो त्यतै लान सक्छौँ हामीहरूले। र त्यसै गरी हामीहरूको इन्फर्मेसन एक्सचेन्ज गर्नको लागि होइन, अभियसली हामीहरूले हिँडिरहेको बेलामा, त्यसपछि ट्राभल गरिरहेको बेलामा पनि युज गर्न सक्छौँ। ह्यान्डहेल्ड कम्प्युटर्सको कुरा गर्ने हो भने जस्तै हामीहरूको पर्सनल डिजिटल असिस्टेन्ट, पिडिए भनेर भनिन्थ्यो होइन। सो पिडिए तपाईँहरूले सुन्नुभएको छ कि छैन? पर्सनल डिजिटल असिस्टेन्ट, यसलाई भनिन्थ्यो पर्सनल डिजिटल असिस्टेन्ट। सो यसको चाहिँ वेट चाहिँ एकदमै लाइट ह्यान्डहेल्ड कम्प्युटर हो यो भनेको। र त्यसपछि आएर हामीहरूको यसको स्पेसल फङ्सन्स भनेको यसमा चाहिँ नोट्सहरू बनाउन, नोट्सहरूको लागि, त्यसपछि आएर अपोइन्टमेन्ट्स र त्यसपछि फ्याक्सेसहरू, इलेक्ट्रोनिक मेल्सहरू सेन्ड गर्नको लागि चाहिँ यो एकदमै युजफुल, त्यसमा चाहिँ अलिक बढी नै कम्फोर्टेबल हुन्छ यो पर्सनल डिजिटल असिस्टेन्ट चाहिँ। र हामीहरूको पर्सनल कम्युनिकेटर्सहरूको लागि, त्यसपछि आएर कम्युनिकेसन गर्नको लागि त युज हुने नै भइहाल्यो। र हामीहरूको यसमा टेलिफोन लाइन्सहरू, त्यसपछि आएर रेडियो वेभ्सहरू पनि हुन्छ, कम्प्युटर केबलहरू पनि यसमा पोर्टहरू राखिएको हुन्छ, जसले गर्दा चाहिँ हामीहरूले त्यसलाई युज गर्न सक्छौँ। र त्यसै गरी हामीहरूको यहाँ हेर्छौँ हामीहरूको ह्यान्डहेल्ड पर्सनल कम्प्युटर्सहरू मध्येमा अर्को छ हामीहरूको ट्याब्लेट पिसी, ट्याब्लेट पर्सनल कम्प्युटर। र ट्याब्लेट पर्सनल कम्प्युटर यो चाहिँ एकदमै हातमै हामीहरूले राखेर यसलाई युज गर्न सक्छौँ। जस्तो एउटा टच स्क्रिन, यसमा चाहिँ एक्स्ट्रा फिचर भनेको चाहिँ यो चाहिँ टच स्क्रिन हुन्छ। र हामीहरूको इनपुट डिभाइसेसहरू भनेको हामीहरूले हातले नै औँलाले नै टच गरेर नै यसलाई दिन सक्छौँ। र हामीहरूको एकदमै स्लिम र एकदमै लाइट वेट हुने भएको कारणले गर्दा चाहिँ एकदमै कम्फोर्टेबल छ क्यारी, हामीहरूले यसलाई इजिली क्यारी गर्न सक्छौँ। र हामीहरूले यसलाई नोटहरू लिनको लागि, त्यसपछि आएर क्लाइन्टसँग मिटिङ गर्नु पऱ्यो भने, प्रेजेन्टेसन्सहरू दिनु पऱ्यो भने, वेब ब्राउजिङको लागि त काम लाग्ने नै भइहाल्यो। सो इन्टरनेटको युज गरेर हामीहरूले वेब ब्राउजिङ गर्न सक्छौँ। सो त्यसै गरी हामीहरूको यहाँ अर्को छ थर्ड टाइम स्मार्टफोन्स। सो अभियसली स्मार्टफोन्स अहिले सबको हातमा छन् होइन, इजिली हामीहरूले सबैले क्यारी गर्न सक्छौँ। यसमा वाइफाईको फेसिलिटी छ, स्क्रिन डिस्प्ले छ, टच स्क्रिन हुन्छ, हाई रेजोल्युसन टच स्क्रिन डिस्प्लेहरू छन्। र हामीहरूको म्युजिक डाउनलोड गर्ने, इलेक्ट्रोनिक मेलहरू पठाउने, गेम खेल्ने हरेक फिचर्सहरू छ स्मार्टफोन्समा। हरेक फिचर्स आफूलाई चाहिए अनुसारको स्मार्टफोन, आफूलाई जस्तो स्मार्टफोन चाहिन्छ, आफूलाई जस्तो मोबाइल चाहिन्छ, जस्तो आफूलाई कम्फोर्टेबल लाग्छ त्यस्तै टाइपको हामीहरूले बजारमा भेटाउन सक्छौँ। र त्यसै गरी हामीहरूको फोर्थ टाइममा चाहिँ स्मार्ट वाचको कुरा गर्ने हो भने, सो स्मार्ट वाच चाहिँ एउटा वेयरेबल कम्प्युटिङ डिभाइस हो। यो पनि एउटा कम्प्युटर जस्तो नै हो, जसलाई चाहिँ हामीहरूले हाम्रो नारीमा, सो हातमा चाहिँ रिस्टमा चाहिँ हामीहरूले यसलाई युज गर्न सक्ने भयो। र हामीहरूको जस्तै घडी बाँधे जस्तै यसलाई पनि बाँध्ने भयो। र हामीहरूको यसबाट चाहिँ हामीहरूले इन्टरनेट पनि यहाँबाट
इन्टरनेटमा पनि हामीहरूले यसलाई कनेक्ट गर्न सक्छौँ। जसले गर्दा चाहिँ हामीहरूको लोकेसन्सहरू यसले ट्र्याक गर्न सक्छ। र त्यसपछि आएर हामीहरूको कल्सहरू मेसेजहरूलाई कन्ट्रोल गर्ने, त्यसपछि आएर भिडियो टेक्स्टिङहरूलाई पनि कन्ट्रोल गर्न सक्छौँ। र हामीहरूको कलर आइडी, हामीहरूलाई कसले फोन गर्यो, कसले चाहिँ हामीहरूलाई मिस कल गर्यो, त्यसको बारेमा पनि यो वाचमा चाहिँ हामीले इजिली हाम्रो हातमा नै एकदमै घडीमा हामीहरूले टाइम हेरे जस्तै यो घडीमा हेर्न सक्छौँ। यो वाचमा चाहिँ हामीले हेर्न सक्छौँ। सो यस्तो धेरै कामहरू यसले गर्न सक्ने भएको कारणले गर्दा नै यसलाई स्मार्ट वाच भनिएको हो। र हामीहरूको फिटनेसको मोनिटरिङ पनि गर्छ यसले। जस्तै हामीहरूले बिहान फिटनेस गर्छौँ भने हामीहरूको कति क्यालोरी बर्न भयो, हामीहरूको कति रन गऱ्यौँ, कति स्टेप्स हामीले हिँड्यौँ, र त्यसपछि आएर हामीहरूको हाम्रो लोकेसन्सहरूको अपडेटहरू हामीले दिन सक्छौँ। हामीहरूको डिरेक्सन्सहरू, लोकेसनको कुनै ठाउँमा जाँदैछौँ भने हामीहरूलाई डिरेक्सन चाहिन्छ भने हामीले स्मार्ट वाच चाहिँ युज गर्न सक्छौँ। सो स्मार्ट वाच, त्यही भएर यसलाई वाच मात्र नभएर स्मार्ट वाच भनिएको। सो आजलाई हामी यति नै गर्छौँ। सो आज भने हामीहरूले कम्प्युटर्सहरूको बारेमा, जसको साइज अनुसार, तिनीहरूको स्पिड अनुसार कम्प्युटर्सहरूलाई क्याटेगोरी गरिएको थियो, जसमा चाहिँ हामीहरूले आज यो च्याप्टरलाई चाहिँ यहाँबाट सिकेको कुराहरू हामीहरूले यहाँबाट हामीले क्याटेगोरिज अफ कम्प्युटर्सको बारेमा सिक्यौँ। सो तपाईँहरूलाई यदि केही प्रब्लम्सहरू छ भने तपाईँहरूले नेपाल अनार्समा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ। एन्ड तपाईँहरूले गर्नुपर्ने काम भनेको जस्ट भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, र त्यसपछि आएर यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने तपाईँहरूले अवश्य नै तपाईँहरूलाई भिडियो मन पर्यो र के कुरा मन पर्यो तपाईँहरूले कमेन्ट गर्नुहोस्। र यदि तपाईँहरूलाई केही कुरा इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँहरूले त्यो कुरा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यु आर फ्री टु कमेन्ट। तपाईँहरूले जस्तो मन लाग्छ त्यस्तो कमेन्ट गर्न सक्नुहुन्छ।